sponsored by College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu, Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. Trungram International Academy, Hatigaura, Kathmandu. Prime Global School, Khushibu Naya Bazar. Namaskar, Darshakvrind. कार्यक्रम द कनेक्शनमा तपाईलाई हार्दिक स्वागत छ म निश्चल श्रेष्ठ यस कार्यक्रममा हामीले आर्थिक र सामाजिक क्षेत्रका विभिन्न पाटोमा चर्चा छलफल संवाद निरन्तर गर्दै आइरहेका छौं आज हामी भूकम्पपछिको पुनर्निर्माणको सन्दर्भ जोड्दै छौं पुनर्निर्माणको क्रममा राज्य जुन खालको सुस्त गतिमा काम अगाडि बढाइरहे पनि दुर्मसुन्तली फाउन्डेसन लगायतका एनआरएन लगायतका विभिन्न संघ संस्थाहरूले आफ्नो ठाउँबाट एउटा उदाहरणीय कार्य गरिरहेका छन् यो बीचमा गोरखाको लाप्राकमा NRNA ले त्यहाँको लाप्राकको 573 घर बनाउने काम अहिले जारी छ यो सन्दर्भमा सँगसँगै एनआरएनहरुको भूमिकाले उहाँहरुको योगदानले देशको समृद्धिमा पुरैरहेको टेवा यो विषयमा पनि आज हामी कुराकानी गर्दै छौं यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ गोरखा एकता इन्टरनेशनल ग्रुपका ग्रुप चेयरम्यान सँगसँगै NRNA का ICC एडभाइजर त्रिलोक गुरुङ त्रिलोक सर स्वागत छ यहाँलाई धेरै धन्यवाद निश्चलजी भर्खरै लाप्राक पुगेर तपाईँ फर्किनु भएको छ कस्तो छ त्यहाँको पुनर्निर्माणको गति अहिले काम कुन स्पिडमा भइरहेछ ठाउँ अति नै विकट अनि तपाईँको जुन हावापानी पनि छनछनमा तपाईँको चाहिँ नि पानी परिराख्ने अनि फेरि बादल आएर एकैचोटि केही नदेख्ने एकदमै कठ्याउने खालको जाडो अनि बाटोघाटोको पनि एकदम समस्या छ अनि त्यहाँ सामानहरू लानलाई धुवानीको समस्या छ अलिक एकदम समस्या छ किनभने बाटो चाहिँ अहिले तपाईँको चाहिँ यो जुन ग्राभल रोड मात्रै छ र त्यसमा पनि त्यो भौगोलिक बनावटले गर्दाखेरि अति नै जोखिमपूर्ण पनि छ तपाईँको अलिकति ड्राइभिङमा कुनै केयरलेस भयो भने चाहिँ ठुलो घटना कुनै पनि बेला हुन सक्ने स्थिति छ अनि अर्को प्रब्लम के छ भने फेरि कम्युनिकेसन सञ्चार भनेको ठप्पै तपाईँको चाहिँ कुनै एनसिएल एनटिसी के पनि नचल्ने गर्दाखेरि यी सबै कुराले गर्दा अति नै चुनौतीपूर्ण अनि एकदम गाह्रो त गाह्रो छ तर हामी यो कार्य सम्पन्न गर्छौँ भनेर लागिरहेको छौँ र गर्छौँ पनि अहिले मोटामोटी कति जति काम सकिया छ जस्तो विभिन्न चुनौतीहरूका समस्याका बावजुद पनि त्यहाँ काम भइरहेकै छ अहिले हामीले यो ग्राउन्ड लेभलिङ एक्सकाभेटरबाट चाहिँ ग्राउन्ड लेभलिङ गरिसकेर अनि अहिले हामीले एक्सपिरियन्स इन्जिनियरहरू पनि हायर गरेर प्रोजेक्ट म्यानेजरहरू एडमिन म्यानेजर अनि टेक्निसियनहरू लगेर एक टोलीले तपाईँको यो जुन अर्थक्विक एन्टी अर्थक्विक जुन ब्लक छ त्यसको चाहिँ उत्पादन गरिरहेको छ भने अरू टिमले तपाईँको चाहिँ ग्राउन्ड लेभलिङ अनि त्यसपछि यो फाउन्डेसनको कामहरू भइरहेको छ र अहिले प्रायः जस ठाउँमा चाहिँ हामीले जुन त्यो फाउन्डेसन डिगिङहरू जुन गरिसक्यौँ र अब हामी सबै यो डिपिसीको कार्यतिर लागिरहेको छौँ र अब त्यसलाई अब अहिले स्किल्ड वर्करहरू जस्तो मिस्त्री अनि सेमी स्किल वर्करहरूको चाहिँ आवश्यक परेको हुनाले आज पनि हाम्रा एकजना मित्र मुक्षेत्र गुरुङ जो एनआरएन युकेका अध्यक्ष हुनुहुन्छ उहाँले 6 भोलन्टियर टिम लिएर गइराख्नु भएको छ र मैले पनि अब 3 ग्रुप हामीले हरेक ग्रुपमा 2 मिस्त्री अनि तपाईँको छ 4 सेमी स्किल वर्कर्स बनाएर 18 टोलीको चाहिँ अब अहिले हामी व्यवस्थापन गरिरहेको छौँ र अहिले काम चाहिँ कसरी हुन्छ अब यो रेनी सिजनभन्दा अगाडि नै प्राय सिद्ध्याउने तरिकाले हामी त्यसमा लागि परिरहेको छौँ गोर्खाको लाप्राक चाहिँ तपाईँहरूको छनौटमा कसरी पर्यो यो कसरी गर्ने यहाँनिर गर्ने भन्ने तपाईँहरूको सोच तपाईँको टिमको कसरी आयो यस तपाईँले राम्रो प्रश्न उठाउनुभयो यहाँ र विशेष गरेर लाप्राक नै किन त हामीले छान्यौँ अथवा आइडेन्टिफाई किन गर्यौँ भन्ने कुरामा एउटा त यो अति नै दुर्गम क्षेत्र जहाँ कि सरकारबाट पनि त्यति साह्रो सहयोग नपुगेको अवस्थामा हामीले पायौँ त्यो गाउँमा र अर्को कुरा के छ भने पुरा गाउँ नै फुल्ली तपाईँको चाहिँ डिस्ट्रोय भएको सबै गाउँ नै तपाईँको सबै नै ध्वस्त भएको अवस्थामा हुँदाखेरि अनि अर्को के छ भने अनि गाउँलेहरूले पनि हामीले अलिक के छ भने त्यो ठाउँमा पुनर्निर्माण होइन कि हामीले चाहिँ रिलोकेसन अर्कै माथि चाहिँ गुम्सी पाखा छ अलिक अलिक ठाउँ पनि फराकिलो अलिक सम्म खालको हुँदाखेरि बस्ती सारेर पुरै बस्नलाई सार्दाखेरि गाउँलेहरूले पनि यसमा चाहिँ सहमति जनाउनु भयो अन्त कति त के हुन्छ भने बाबुबाजेको पुर्खादेखि बसेको हामी यहीँ बस्छौँ दुःख सुख जसरी पनि भन्ने त्यो खालको विचार हुन्छ नि तर यसमा चाहिँ उहाँहरूले पनि पोजिटिभली लिएर चाहिँ हुन्छ तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ भने हामी सर्छौँ
भने यिनै कारणले गर्दाखेरि अनि सरकारबाट नै हामीले त्यसको लागि प्रस्ताव राख्दाखेरि सरकारबाट पनि हामीले स्वीकृति प्राप्त गऱ्यौँ. जस्तो नमुना बस्ती बनाउँदै गर्दाखेरि एउटा भवन निर्माण आचार संहिता कस्तो खालको नक्सा बनाउने होइन कस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउने भन्ने खालको एउटा पुनर्निर्माण प्राधिकरणले पनि एउटा डिजाइनहरू दिएको छ विभिन्न अप्सनमा. त्यहाँनिर सम्भवतः तपाईँले सबै एउटै डिजाइनमा बनाउँदै हुनुहुन्छ होला. त्यो प्रावधान अनुसार छ कि अथवा तपाईँले आफ्नै खालको एउटा कुनै नयाँ डिजाइन बनाउनु भएको छ? अनि यसमा त हामीले नेपाल रिकन्स्ट्रक्सन अथोरिटीबाट नै जति पनि यो तपाईँको ड्रइङहरू उहाँहरू चाहिँ पेस गरेर हाम्रो डिजाइनरहरूबाट गरेपछि उहाँबाट स्वीकृति प्राप्त भएर मात्र गरेको र सबै एकै खालको चाहिँ घर हुनेछ र यसमा हामीले कन्सर्न अथोरिटीबाट स्वीकृति चाहिँ दिइसकेका छौँ. हाम्रो आफ्नो खुसीले चाहिँ बनाएको चाहिँ होइन. त्यसमा जति पनि स्वयंसेवकहरू जान चाहनुहुन्छ नि उहाँहरूले कति समय काम गर्न त्यहाँ पर्छ होइन उहाँहरूलाई जानको लागि चाहिँ धेरैलाई नयाँ ठाउँ हुनसक्छ जानुभएको नहुनसक्छ देशभरिबाट. उहाँहरूले कसैले म त्यहाँ जान्छु केही समय चाहिँ म स्वयंसेवकको रूपमा काम गर्छु भन्यो भनेदेखि उहाँहरूले कसरी जान सक्छन् कहाँ समन्वय गर्ने कसरी गर्ने उहाँहरूले चाहिँ के शर्तहरू चाहिँ पालना गर्नुपर्ने त्यो के छ? यसमा यस हाम्रो यो नेपाल रिकन्स्ट्रक्सन एउटा वेबसाइट पनि बनाएको छ एनआरएनको र त्यसमा यो भोलिन्टियरहरूको एउटा हाम्रो रुल्सहरू नै राखेको छौँ त्यसमा रुल्स एन्ड रेगुलेसन्स. अनि त्यसमै हाम्रो वेबसाइटबाट नै तपाईँले हाम्रो भोलिन्टियरको लागि चाहिँ रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ. र यसमा के छ भने अब हामी विदेशबाट आउँछौँ भने हरेक भोलिन्टियरले $500 चाहिँ दिनुपर्ने हुन्छ र त्यसले चाहिँ के गर्छ भने तपाईँको ट्रान्सपोर्टेसन अकोमोडेसन र केही बचेछ भने त्यसबाट फेरि त्यो पुनर्निर्माणमा नै हामीले लगाउने त्यो एउटा छ त्यो एउटा प्रावधान छ त्यो खालको चाहिँ एउटा हाम्रो प्याकेज छ. कति समय बस्नुपर्ने अनि त्यसमा मिनिमम चाहिँ अब तपाईँको चाहिँ एक दिनमा गएर आयो भने त्यसको प्रडक्सन केही पनि हुँदैन झन् त्यसलाई ज्यादा चाहिँ बरु डिस्टर्ब गरेको हुन्छ कता कम्तीमा पनि 2 हप्ता चाहिँ बस्नुपर्ने हाम्रो त्यहाँको नियम छ. अब कसैले बिमार भइहाल्यो भने त्यो अब एउटा स्पेसल ग्राउन्डमा त अर्को हुने भयो. त अस्ति हाम्रो साथीहरू पनि निकै साह्रो पऱ्यो तर हामीले उहाँलाई चाहिँ फिजिकल त तपाईँको चाहिँ सबै कुराको सपोर्ट गरेपछि उहाँले 2 हप्ता उहाँ चाहिँ बिताएर चाहिँ आउनुभयो र हाम्रो मिनिमम ड्युरेसन चाहिँ 2 हप्ता हो. दर्शकवृन्द अहिले पनि छोटो विश्राम. यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा. आज हामी भूकम्पपछिको पुनर्निर्माण सँगसँगै नेपालको विकासमा एनआरएनएहरूको भूमिकाको सन्दर्भमा कुराकानी गरेका छौँ. आज हाम्रो साथमा हुनुहुन्छ गोर्खा एकता इन्टरनेसनल ग्रुपका ग्रुप चेयरपर्सन सँगसँगै एनआरएनएका आइसिसी एडभाइजर त्रिलोक गुरुङ. त्रिलोक सर, अब गोर्खाको लाप्राको सन्दर्भ सकिसके पछाडि यसको काम त निरन्तरता छ. अब चाहिँ जुन खालको तपाईँहरूले बाहिर बसेर पनि नेपालको विकासको लागि समृद्धिको लागि पुनर्निर्माणको लागि चाहिँ आफ्नो भूमिका सम्झेर आउनु भएको छ होइन त्यसको लागि त सबै नेपालीहरूले तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्छन् नै. अब चाहिँ बाहिर बसेर पनि जहाँसुकै बसे पनि देशको माया देशको विकासको लागि टेवा पुर्याउनु त्यो एउटा महत्त्वपूर्ण बाटो हो होइन. तपाईँ मकाउ हङकङमा चाहिँ सुरक्षा र पुनर्निर्माण सम्बन्धी कम्पनीहरू सञ्चालन गरिरहनु भएको छ व्यवसाय गरिरहनु भएको छ. तपाईँ जस्तो धेरै नेपालीहरू विदेश गइरहेका हुन्छन् कोही त्यहाँ गएर व्यवसाय पनि गरिरहेका छन् सुरुमा रोजगारीकै अथवा अध्ययनको सिलसिला पनि जान्छन्. तपाईँले त्यहाँ गइसके पछाडि व्यवसाय चाहिँ कसरी सुरु गर्नुभयो? मेरो पनि केस धन्दा त्यस्तै हो. म पनि नेपालमा आएर केही व्यवसाय गर्छु भनेर लागेको थिएँ. विभिन्न कारणले मैले माइन्ड चेन्ज गर्नु पऱ्यो अनि हङकङमा जन्मेको कारणले गर्दाखेरि त्यो मेरो त्यहाँको रेजिडेन्सियल त्यो भिजाको चाहिँ मेरो आफ्नो राइट भएको कारणले त्यो लिएँ. पहिला जाँदाखेरि मैले पनि काम नै गरेँ हेर्नुहोस् एकदमै परिश्रम गरेँ धेरै सङ्घर्ष गरेँ तर मलाई सधैँ के विचार थियो भने मैले अरूको निम्ति काम गर्नुभन्दा म आफ्नै एउटा आफ्नो कम्पनी को खडा गर्छु र त्यसमा आफू लगायत जति पनि साथीहरूलाई मद्दत चाहिन्छ त्यो मद्दत दिलाउँछु भन्ने त्यो मेरो सधैँ नै सोचाइ थियो. र 9 वर्षसम्म मैले काम गरिसकेपछि यो तपाईँको चाहिँ पब्लिक रिलेसनहरू कनेक्सनहरू निकै नै मैले बिल्डअप गरेपछि अब यति भएपछि मैले कम्पनी सञ्चालन गर्न सक्छु भन्ने जुन आफूमा एउटा विश्वास आयो त्यसपछि मैले पहिला कन्स्ट्रक्सनबाट सुरु गरेँ निर्माण कम्पनी. सुरुमा साथीभाइहरू कम्ती नै थिए तर अरू मेरो क्लाइन्टहरूको अनि त्यसपछि साथीहरूको सहयोगबाट त्यो बढ्दै बढ्दै गएर निर्माण यो कन्स्ट्रक्सन कम्पनीको स्थापना भयो र अलि त्यो राम्ररी नै त्यो रन भइरहेको छ.
त्यसको साथसाथै 97 सालपछि तपाईहरु सबैलाई थाहा भएको कुरा हो ब्रिटिश गभर्नमेन्टले जुन हङकङ ब्रिटिशको चाहिँ यो प्रशासनीय सरी कलोनी थियो अनि त्यसको चाहिँ नि चाइनामा ह्यान्डओभर गरेपछि अनि गोरखास भन्ने चाहिँ हाम्रो नाम प्राय मेटिँदै गयो अब हामी गोर्खालीहरूले दिएको त्यो योगदान मेहनत अनि जुन परिश्रमहरू छ त्यसको अलिकति जुन हङकङको सिटिजनहरूको बिचमा पब्लिकहरू बिचमा त्यो मेटिँदै गएको देखेपछि मैले के सम्झेँ भने अब गोर्खासकै नामबाट अरू पनि कम्पनी खोल्छ भनेर मैले त्यो सेक्युरिटी कम्पनी खोलेँ र त्यसमा अहिले हामी नेपालीहरू कतिपय चाइनिजहरू कति इन्डियन पाकिस्तानी सबैलाई चाहिँ हामीले रोजगार दिइराखेका छौँ तपाईँहरूले बढी प्राथमिकता नेपालीले दिनुहुन्छ कि अथवा हाम्रा भन्दा पनि राम्रा मान्छे जो स्किलफुल छन् होइन उहाँहरूलाई प्राथमिकता दिनुहुन्छ अलिकति त्यो भित्री कुरा खोट्याएँ मैले त्यसमा के छ भने अब हामी इन्टरनेसनली अब कम्पिटिसनमा जाँदाखेरि वी हेभ टु गो फर द क्वालिटी हेर्नुहोस् होइन क्वान्टिटीमा हुँदैन हजुर अब किनभने अब हामी कसरी हुन्छ उनीहरूलाई राम्रो चाहिँ हाई क्वालिटीको चाहिँ पर्फर्मेन्स चाहिँ दिनुपर्ने हुन्छ र जुन चाहिँ टाइम फ्रेम छ त्यसलाई हामीले मिट गर्नुपर्ने हुन्छ गर्दाखेरि तर अलिकति त्यसमा अब जुन हाम्रो नेपालीत्व भन्ने छ अनि नेपालीहरूको चाहिँ आफ्नो चाहिँ त्यो रिलेसनले गर्दाखेरि पनि अब कतिजनालाई हामीले विशेष फेभर चाहिँ अब गर्नुपर्ने स्थिति आइरहेको हुन्छ त्यो पनि हामीले गरिरहेका छौँ रोजगारीको लागि यहाँ रोजगारीको अथवा स्किलहरू कसरी सिकेर जानुपर्छ तपाईँको चाहिँ सुझाव के छ अब तपाईँ के छ माइग्रेटरी वर्कर्स भन्ने अविकसित मुलुक मात्र पनि विकसित मुलुकबाट पनि चाहिँ जाने गरेको हुन्छ हेर्नुहोस् तपाईँको तर तपाईँले जुन प्रश्न राख्नुभयो अब नेपालबाट अहिलेसम्म 33 सालको चाहिँ प्रोफेसनल अनि दक्ष कामदारहरूको सङ्ख्या कम्ती नै छ र अहिले हामी पनि र सायद म गभर्मेन्टलाई पनि के भन्न चाहन्छु भने अब हामीले विभिन्न इन्स्टिच्युटहरू सञ्चालन गरेर हाम्रो जो गुणस्तर चाहिँ बढाउनु पर्ने चाहिँ हामीले देखिरहेका छौँ अब नेपालमा पनि हरेक क्षेत्रमा प्रचुर सम्भावना छ भनेर भनिरहेका छौँ सबैले भन्छन् नि भएको कुरा पनि त्यही नै हो अब नेपालीहरू यहाँ काम गर्न छोडेर विदेश जानुको कारण चाहिँ त्यहाँ तत्काल इन्कम हुने अथवा यहाँ काम गर्न चाहिँ अलि लाज हुने अप्ठ्यारो हुने अवस्थाले हो कि तपाईँले नेपाली युवाहरूलाई चाहिँ विदेश जानेलाई रोक्ने कुरो भएन तर कामै गर्ने हो भने नेपालमा पनि सम्भावना छ भन्ने खालको केही मेसेज केही इन्करेज गर्न चाहनुहुन्छ अवश्य हाम्रो म के भन्न चाहन्छु नि हामी नेपाली माझ अहिले हामीले यो मेन्टालिटी जुन छ त्यसलाई चाहिँ हामीले डेभलप चाहिँ गर्नुपर्ने चाहिँ मैले अति नै अनिवार्य देखिरहेको छु अहिले हाम्रो ट्रेन्ड नै के भएको छ भने विदेश गइसकेपछि विदेश गएर काम गर्ने अनि विदेश गएपछि आफ्नो चाहिँ भविष्य चाहिँ बन्छ भन्ने जुन सोच छ त्यसमा आफूमा दक्षता अनुसार आफ्नो अनुभव अनुसार र आफ्नो सिप अनुसार त्यो खालको काम तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ र त्यो खालको अपर्च्युनिटी लिन सक्छ भने त्यो गएको नै राम्रो तर विदेशमा गएर पनि तपाईँको चाहिँ मुस्किलले 15,000 अब त्यो भनेर मैले त्यो क्षेत्रलाई मा जानै हुँदैन भन्ने कुरा होइन कति कम्पनीहरूमा अब यो गल्फ कन्ट्रिजहरू भनौँ न तपाईँको चाहिँ 45-50 डिग्रीको घाम काम गरेर रगत सुकाएर पसिनाको चाहिँ खोलो बगाएर आखिर 15,000 नै पाउँछ भन्ने त त्योभन्दा ज्यादा अहिले हामीले नेपालमै गर्न सक्छौँ हेर्नुहोस् अब यहाँ मैले यहाँ पनि हेरेँ हामीले हाम्रो चाहिँ वर्करहरूको दिनकै 1,800 चाहिँ कम्तीमा त काम गर्दैन भन्दाखेरि त्यो कम्पेयर गर्ने त धन्दा एउटै भयो नि बरु त्यसको लागि कुनै व्यवसायहरू गर्दाखेरि लाइक अहिले चाहिँ अब हामीले भनौँ न अब अलैँचीहरूको कफीहरूको चियाहरूको धेरै हामीले चाहिँ यो उस गर्न सक्छौँ अब जस्तो नेपालमा जति पनि स्रोतहरू छन् प्राकृतिक स्रोतहरू छन् त्यसलाई चाहिँ एउटा उद्योगमा अथवा उद्यमशीलतामा ढाल्नको लागि नेपाली युवाहरूलाई यहीँ रोजगारी दिलाउनको लागि चाहिँ लगानीको आवश्यकता पर्छ राज्यले सबै ठाउँमा लगानी गर्न नसक्ला होइन लगानी जुटाउनको लागि राज्यकै ढुकुटीबाट पनि दिनुपर्छ भन्यो भने राज्यले खालको संयन्त्र बनाइदियो भने त्यसले पनि काम गर्न सक्ला विशेष गरी विदेशी लगानी भित्राउने सवालहरू सन्दर्भहरू बढी चर्चामा आइरहन्छ अब नेपालमा जे जति पनि स्रोतहरू छन् त्यसलाई उद्यमशीलतामा ढाल्नको लागि रोजगारीको अवसर सृजना गर्नको लागि चाहिँ एनआरएनहरू सँगसँगै विदेशी लगानी भित्राउनको लागि चाहिँ तपाईँहरूको पहल भूमिका कस्तो भइरहेको छ अहिले अब अहिले एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि हाम्रा कति अग्रजहरूले साथीहरूले गरिराख्नु भएको छ यसमा अब हाम्रो डक्टर उपेन्द्र महतजीहरू भए डक्टर शेष घले जी हुनुहुन्छ हाम्रो वर्तमान अध्यक्ष उहाँले गर्नुभएको छ र अहिले हामी पनि त्यस्तै खालको प्रोजेक्टहरू आइडेन्टिफाई गर्न लागिरहेका छौँ र हामी देशमुखी नै छौँ र धेरै अपर्च्युनिटीहरू पनि अब हामीले त्यसमा स्टडी गरिरहेका छौँ तर एउटै कुरा के छ भने एउटा अलिकति सिस्टम
नेपालमा जुन छ त्यो सिस्टम डेभलप चाहिँ गर्न अति नै अनिवार्य छ हेर्नुहोस् यहाँको एउटा स्क्याम गर्ने सिस्टम हजुर भन्नाले चाहिँ जुन अब भनौँ रेजिस्ट्रेसनदेखि लिएर अब फरेन इन्भेस्टमेन्ट जुन हुन्छ पछि त्यो चाहिँ फरेन करेन्सीहरूलाई अब त्यो बिजनेसमा त तपाईँले एकै ठाउँमा राख्ने कुरा हुँदैन त्यसलाई चाहिँ फेरि नेपाल बाहिर पनि कसरी लैजाने त त्यो खालको चाहिँ सहुलियतहरू त्यो सहजीकरणहरू चाहिँ गर्न चाहिँ अति अनिवार्य चाहिँ देखिरहेको छु त विदेशीको लगानी हकमा एउटा त्यस सन्दर्भ त्यहाँ भयो होइन सँगसँगै नेपालीहरू जो विदेशमा व्यवसाय गरेर बसेका छन् उहाँहरूकै जस्तो एनआरएनको हरेक देशमा चाहिँ सङ्गठन छ जस्तो इन्टरनेसनल पनि तपाईँहरूको एउटा एनआरएनए छ होइन एनआरएनएहरूले मात्रै लगानी यता बढी गर्दाखेरि पनि ठुलो सम्भावना हुन्छ जस्तो लाग्छ कि त्यसको लागि चाहिँ अब यहाँ इन्भाइरोमेन्ट अलि नभएर हो कि त्यसले पनि हस्किन्छ नि अब लगानी सेक्योर छैन भन्ने खालको हो कि अथवा गर्दैछ तपाईँ आफ्नो हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई साथीहरूले गरिराख्नु भएको छ र अहिले हामी पनि त्यसमा लागि परिरहेको छौँ अब टुरिज्ममा हुन्छ कि यो एनर्जीमा हुन्छ त्यो त हेरिरहेको छौँ र यसमा म के भन्न चाहन्छु एउटा त नि गभर्मेन्ट स्टेबल नभएको कारण पनि मान्छेहरूमा कन्फिडेन्स भन्ने कुरा छैन हजुरको र अर्को चाहिँ यो इन्फ्रास्ट्रक्चर त्यो नेपालको चाहिँ अलिक एकदम समस्या नै छ तपाईँको चाहिँ जहाँ जहाँ जाउँ भने पनि सधैँ डिले हुने मौसमको कारणले गर्दाखेरि कहिले त्यति साह्रो सेफ पनि हो कि होइन भने चाहिँ त्यो मान्छेमा त्यो डर पनि अवश्य हुन्छ अब भोलि हामी लापरवाही जाँदैछौँ अब हेलिकप्टरमा जाने कि नजाने कि रोडबाट जाने भन्ने त्यो भइरहेको छ अब रोडबाट जाउँ भन्यो भने तपाईँको चाहिँ हाम्रो रोड तपाईँलाई थाहै भएको कुरा हो अब यो तपाईँको नौ विषयमा भनौँ न त्यहाँ चाहिँ त्यो बोर्डर नेक सबैतिरबाट आयो अनि धेरै जाममा पसेपछि तपाईँको घन्टौँ पर्खिनुपर्ने हुन्छ गर्दाखेरि यी कुराहरूले गर्दाखेरि बाहिरबाट आउने मान्छेहरूलाई अलिक धेरै अप्ठ्यारो परिरहेको हुन्छ विदेशमा बस्दाखेरि त्यहाँको व्यस्त जीवनशैलीको बावजुद आफ्नो जीवन आफ्नो परिवार होइन सँगसँगै देशको माया त्यो धेरै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ होला त्यो भावनात्मक रूपमा त्यो छ अब त्यहाँनिर आर्थिक सम्पन्नता आफ्नो ठाउँमा होला त्यो बिचमा पनि कता कता अभाव केही कुराको अभाव खड्किन्छ कि सन्तुष्ट नै हुन्छन् अर्काको लाख आमाको काख भन्ने छ हाम्रो भनाइ नै छ विदेशमा जति नै भए पनि म यति भन्छु सबै एनआरएन खुसी छैनन् र मेरै सन्दर्भमा कुरा गर्दाखेरि अब यो 20 वर्षको अवधिमा मेहनतहरू गरेर मैले आफ्नो एउटा स्थान बनाइसकेको जस्तो लाग्छ हुन त मान्छेमा कहिले पनि त्यो पुरा हुँदैन तर जुन विदेशमा भएको एक्लोपन विदेशमा भयो भने हामीले सधैँ मन चाहिँ नेपालमै छोडेर गएको छौँ हुन त म जन्मिनु पनि बाहिर जन्मिएको हुँ तर नेपाल र नेपाली भनेपछि दिनरात हरेक क्षण आफ्नै नेपालीहरूको अनि आफ्नै देशको चाहिँ धेरै माया लाग्छ त्यसो गर्दाखेरि पनि अहिले हामीले नेपाललाई कसरी समृद्ध बनाउन सक्छौँ त जबसम्म देश समृद्ध हुँदैन व्यक्तिगत कुनै पनि सफलताको मान्यता हुँदैन भनेर नै यो एनआरएनको स्थापना भएको र त्यतै लागिरहेको छ र मैले भनेर विदेश बस्दाखेरि अब हामी रमाउँछौँ तर वास्तवमा त्यो एउटा क्षणिक रमाइलोपन जस्तो लाग्छ अब अन्तमा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई र पुनर्निर्माणको सन्दर्भ जोडेर देशको आर्थिक समृद्धिको कुरा जोडेर तपाईँलाई भन्नै मन लागेको कुराहरू के छन् के भन्न चाहन्छु भने अब दुई वर्ष अगाडि जुन एउटा विनाशकारी भूकम्प आयो देशमालाई चाहिँ नि अस्त व्यस्त बनायो त्यसमा जति भिक्टिमहरू हुनुहुन्छ त्यो मात्र होइन विदेशमा बसेर पनि हाम्रो मन त्यस बेलादेखि नै रोइरहेको छ र त्यसको निम्ति पनि आफ्नो परिवार आफ्नो व्यवसायलाई छाडेर हामी पटक पटक आएर नेपाल बनाइरहेका छौँ र म के भन्न चाहन्छु भने हामी सबै एक भयौँ भने यो जुन पुनर्निर्माणको कार्यक्रम छ नेपाललाई विकासको चाहिँ बाटोमा जुन लैजाने हाम्रो सबैको चाहिँ एउटा सपना छ लक्ष्य छ त्यसमा ढिलो चाहिँ हुँदैन गत म सबै देश स्वदेशका अनि विदेशमा बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो हृदयबाट नै देशलाई माया गरौँ नेपाल छ र त हामी छौँ नेपाललाई छैन भने हाम्रो अस्तित्व के हुन्छ त्यो विशेष एउटा कुरा हो र गर्दाखेरि नेपालको शान्ति अनि नेपालको समृद्धिको लागि सब एकजुटौँ र मलाई लाग्छ त्यो भयो भने नेपाल भन्नु कुनै समय हुँदैन कुनै समय पनि लाग्दैन र असम्भव भन्ने कुरा यो अहिलेको संसारमा छैन भन्ने कुरा म विश्वास गर्दछु समय सम्वादको लागि धेरै धन्यवाद निश्चलजी तपाईँलाई पनि मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो धेरै धन्यवाद यहाँलाई दर्शकवृन्द आज हामीले एनआरएनएले गोर्खाको लाप्राकमा निर्माण गर्दै गरेको नमुना बस्ती सँगसँगै देशको समृद्धि र आर्थिक विकासको लागि एनआरएनएहरूको भूमिकाको सन्दर्भमा कुराकानी गऱ्यौँ गोर्खा एकता इन्टरनेसनल ग्रुपका ग्रुप चेयरम्यान तथा एनआरएनएका आइसिसी एडभाइजर त्रिलोक गुरुङसँग
आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ. आजलाई हामी सबै बिदा हुन्छौँ. नमस्ते. Sponsored by College of Applied Business, CAB, Gangahiti Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai. Trungram International Academy, Hatigaura, Kathmandu. Prime Global School, Khushibu Naya Bazar.